Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Good morning, sir. Good morning, sir. Morning, sir. के छ हालखबर ठिक छ नि? शुभ बिहानी, सर। ठिकै छ सर। ल हजुरको सुरु के गर। छ भन्नुहोस्। ठिक छ मेरो पनि ठिक छ। ल स्लाइड देखिया छ? हेलो छ सर, देखिरहेछ। ल अब सबैजना म्युटमा बसौँ है। केही इन्ट्रेक्सन गर्नु पर्यो भने अनम्युट गर्ने, नभए म्युटमा बसौँ हैन। हिजो हामीले इथिकल इस्यु अफ एचआरएम भनेर पढ्यौँ हैन? पढ्या हो है? अब आज हाम्रो फ्याक्टर्स एफेक्टिङ इथिक्स अफ एचआरएम। हामीले हिजो इथिकल इस्युमा विभिन्न इस्युहरू, इथिक्ससित रिलेटेड इस्युहरू जुन चाहिँ एचआरएम इथिक्सलाई जसले इग्नोर गर्छ अथवा चाहिँ एचआरएम इथिक्सलाई असर गर्ने केही कमन प्र्याक्टिसहरूको बारेमा हामीले चाहिँ छलफल गरेका थियौँ। अब कम्पिटिटिभ इन्टेलिजेन्स भन्ने कुरो हैन, यसमा चाहिँ नि कम्प्युटरको स्ट्राटेजी आइडेन्टिफाई गर्ने, कम्प्युटरले के कस्तो किसिमको चाहिँ एक्टिभिटीहरू गरेको छ, त्यो त्यही एक्टिभिटी अनुसारको बिजनेस अर्गनाइजेसनले पनि आफ्नो स्ट्राटेजी डेभलप गर्ने क्रममा विभिन्न किसिमको जासुसीहरू हैन, स्पाइङ भन्छौँ हैन, अथवा चाहिँ नि हेड हन्टिङ भन्ने कुरो, विभिन्न प्र्याक्टिसहरू जुन चाहिँ अनइथिकल प्र्याक्टिस को कुरो गरेका थियौँ हामीले हैन। र पर्फर्मेन्स एप्रेसलमा भनौँ न, यसमा पनि अब फेयरनेस नभइकन केही चाहिँ नै पार्सियालिटीहरूको प्र्याक्टिस जुन चाहिँ छ हैन, त्यसले गर्दाखेरि एचआरएम इथिक्समा अझै अर्गनाइजेसनहरूमा भएका कमजोरीहरूलाई हामीले छलफल गर्न खोजेका थियौँ। र अर्को एक्जिक्युटिभ कम्पेन्सेसन। अब एक्जिक्युटिभ कम्पेन्सेसनमा पनि फेयरनेस नभइकन पार्सियालिटी, अब भनौँ न, अब सामान्यतया कमन प्र्याक्टिसमा के देखिन्छ त भनेपछि एक्जिक्युटिभको स्यालेरी बेनिफिट्स हरू चाहिँ धेरै र तल्लो लेभलको कर्मचारीको कम्पेन्सेसन चाहिँ थोरै, जसो विशेष गरेर अब प्राइभेट अर्गनाइजेसनहरूतिर भन्दाखेरि टप एक्जिक्युटिभ जसो ब्याङ्कहरूतिर सिइओको स्यालेरी आदि इत्यादि कुरो एकदमै हाई हुनु र तल्लो लेभलको कर्मचारीको एकदमै लो हुनु, त्यो चाहिँ त्यो पनि एक किसिमको के हो त भनेपछि अलिकति नमिल्ने कुरो हैन। किनभने अब सामान्यतया के छ त भनेपछि टप लेभल र लोवर लेभलको स्यालेरीको रेसियो 1:7, 1:5 त्यस्तो प्र्याक्टिस हुन्छ, कमन प्र्याक्टिस। तर कतिपय बिजनेस अर्गनाइजेसनहरूतिर टप लेभलको चाहिँ लाखौँमा हुन्छ भने तल्लो लेभलको कर्मचारीको स्यालेरी चाहिँ केही हजार हुनु, त्यो पनि के हो त भनेपछि एउटा एथिक्स भन्दा बाहिरको कुरो जस्तो हामी महसुस गर्छौँ त्यसलाई पनि। र अन्य कम्पेन्सेसन डिस्ट्रिब्युसनमा पनि पार्सियालिटी अथवा चाहिँ नियरर डेयरलाई चाहिँ फेभर गर्ने त्यस्तो किसिमको प्र्याक्टिस पनि भएको हुन्छ भन्ने कुरा हामीले चाहिँ छलफल गरेका थियौँ हिजो। र अर्को सेफ्टी एन्ड हेल्थ। अब सेफ एन्ड हेल्दी इन्भाइरोमेन्ट
लिनु बिजनेस अर्गनाइजेसनको दायित्व हो। इम्प्लोइको वर्किङ इन्भाइरोमेन्ट चाहिँ हजार्ड फ्री हुनुपर्छ। विभिन्न किसिमको हजार्ड्सहरू छ भने त्यो चाहिँ नै राम्रो होइन। त्यो चाहिँ हेलो सुनिरहेको छौँ है हामीहरू। सेफ्टी एन्ड हेल्थका कुराहरू गर्दै थियौँ हामी। यो चाहिँ नै सेफ इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्टल सेफ्टी वर्किङ कन्डिसन, हेल्थ हजार्ड्सहरू नहुने स्थिति चाहिँ सिर्जना गर्नु अर्गनाइजेसनको दायित्व हो। र त्यो पनि अब कतिपय अवस्थामा हजार्ड सिचुएसनमा चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। र स्ट्रेस इन्टरभ्यूमा हामीले चाहिँ नै स्ट्रेस क्रिएट गर्ने, किनभने कतिपय अवस्थामा स्ट्रेसफुल इन्भाइरोमेन्टमा काम गर्नुपर्ने हुन्छ र इम्प्लोइलाई चाहिँ त्यो स्ट्रेसफुल इन्भाइरोमेन्ट सँग फ्यामिलियर गराउनको लागि त्यस्तो प्र्याक्टिसहरू जानिकन स्ट्रेसफुल इन्भाइरोमेन्ट क्रिएट गर्ने। र इन्टरभ्यूको बेला पनि एप्लिकेन्टले कतिको स्ट्रेसफुल इन्भाइरोमेन्टमा काम गर्न सक्छ भन्ने कुरो चाहिँ आइडेन्टिफाई गर्नको लागि त्यस्तो किसिमको चाहिँ स्ट्रेस सिर्जना गर्ने प्र्याक्टिस, त्यो पनि अब त्यसलाई पनि अनइथिकल प्र्याक्टिसकै रूपमा लिउँ। र अर्को इन्भेसन अफ प्राइभेसी, अब भनौँ न कर्मचारीहरूको विभिन्न पर्सनल कुराहरू हुन्छ, पर्सनल इन्फर्मेसनहरू प्राइभेसी मेन्टेन गरिदिनुपर्ने हुन्छ बिजनेस अर्गनाइजेसनलाई थाहा भएका कुराहरू। र ती कुराहरू कहिले के भइदिन्छ त भने चाहिँ भनौँ न आउट भइदिन्छ हैन। त्यो यो चाहिँ इम्प्लोइको पर्सनल कुराहरूलाई चाहिँ यो आउट गर्ने प्र्याक्टिस, त्यसलाई पनि हामीले अनइथिकल प्र्याक्टिसकै रूपमा ल्याएको थियौँ। र ल्याङ्ग्वेज रिक्वायरमेन्ट भनेर अब भनौँ न यो अहिलेको मल्टिनेसनल बिजनेसको अवस्थामा इम्प्लोइले विभिन्न ठाउँमा गएर विभिन्न समुदायको मान्छेसँग कम्युनिकेसन गर्नुपर्ने अवस्थामा विभिन्न किसिमको ल्याङ्ग्वेजहरू जान्नुपर्ने, थाहा पाउनुपर्ने। त्यो पनि के हो त भने चाहिँ इम्प्लोइलाई एक किसिमको अननेसेसरी बर्डनको रूपमा हामीले छलफल गरेका थियौँ हिजो। र अर्को इम्प्लोइ डिस्क्रिमिनेसन, यो डिस्क्रिमिनेसनको प्र्याक्टिस, अब भनौँ न त्यो विभिन्न किसिमको डिस्क्रिमिनेसन हुनसक्छ। अब रेसियल डिस्क्रिमिनेसन, जेन्डर डिस्क्रिमिनेसन आदि इत्यादि कुरो, यो चाहिँ नै पार्सियालिटी, फेभराइटिजमको प्र्याक्टिस चाहिँ अर्गनाइजेसनमा भइरहन्छ। त्यो पनि एक किसिमको अनइथिकल प्र्याक्टिस नै हो। र स्ट्राइकर रिप्लेसमेन्ट डिलेमा, अब स्ट्राइकर भन्दाखेरि अब भनौँ न लेबर युनियन आदि इत्यादि जो चाहिँ नै इम्प्लोइको हकितको लागि ओनरसँग विभिन्न किसिमको बार्गेनिङहरू गर्छ। र त्यो अब रिप्लेसमेन्ट गर्ने सन्दर्भमा अब लेबर युनियन यति स्ट्रङ हुन्छ कि नयाँ इम्प्लोइ एपोइन्टमेन्ट गर्नेदेखि लिएर यो चाहिँ नै भनौँ न रिटायरमेन्ट आदि इत्यादिसम्म यो लेबर युनियनले हस्तक्षेप गरिराखेको अवस्था हुन्छ। र अर्गनाइजेसनले स्वतन्त्र रूपमा काम गर्न गाह्रो भएको अवस्था हुन्छ। र त्यो लेबर युनियनले कतिपय अवस्थामा प्रोटेक्सन गर्छ भने कतिपय अवस्थामा हायर एन्ड फायरको नीति पनि अपनाइएको हुन्छ। त्यो हायर एन्ड फायर पनि त्यति इम्प्लोइको हकितमा नभएको र यो इथिकल इस्यु, यसलाई पनि इथिकल इस्युको रूपमा लिन सकिन्छ भनेर हामीले इथिकल इस्यु अफ एचआरएम भनेर छलफल गरेका थियौँ। यो आज हाम्रो यो रिकल भयो, जस्ट रिकलको लागि हामीले यो फेरि गऱ्यौँ। र अर्को आज के छ त भनेपछि फ्याक्टर्स एफेक्टिङ इथिक्स अफ एचआरएम इथिक्सलाई चाहिँ एफेक्ट गर्ने केही फ्याक्टर्सहरू छन्।
त्यो फ्याक्टर्सहरू जसले एचआरएम इथिक्स अब ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा अर्गनाइजेसनको महत्त्वपूर्ण एसेट हो र ह्युमन रिसोर्स नै के हो त भनेपछि अरू रिसोर्सेसहरूलाई चाहिँ परिचालन गर्ने एउटा मानवीय संवेदना भएको चाहिँ एउटा महत्त्वपूर्ण रिसोर्सेस हो र एचआरएम इथिक्स भन्दाखेरि ह्युमन रिसोर्स म्यानेजमेन्टसित सम्बन्धित इथिकल प्र्याक्टिस भनेर हामीले चाहिँ अस्ति छलफल गरेका थियौँ। यो भनौँ न फेयरनेस ट्रान्सपेरेन्सी आदि इत्यादि ह्युमन रिसोर्स म्यानेजमेन्टमा फेयरनेस ट्रान्सपेरेन्सी गर्नु एचआरएम इथिक्समा आउँछ र यो अर्गनाइजेसनको एचआरएम इथिक्स चाहिँ विभिन्न फ्याक्टरहरूले प्रभावित भइराखेको हुन्छ। अब हामीले यो पहिलो फ्याक्टरको रूपमा एक्सन अफ टप म्यानेजमेन्ट भनेर यहाँ लेख्यौँ। यो चाहिँ नै इथिक्स भनेको म्यानेजरले वर्क प्लेसमा गर्ने बिहेभियर, त्यो चाहिँ इथिक्स, राइट कन्डक्ट अफ म्यानेजर एट वर्क प्लेस। अब एचआरएमसित सम्बन्धित एक्टिभिटीहरूमा कस्तो किसिमको बिहेभियर गर्छ त म्यानेजरले, कस्तो किसिमको एक्सन लिन्छ अथवा चाहिँ कस्तो किसिमको एक्टिभिटीहरू गर्छ, त्यो चाहिँ नै एचआरएमलाई प्रभाव पार्ने, ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ प्रभाव पार्ने किसिमको प्र्याक्टिसहरू। अब टप म्यानेजमेन्टको एक्सनको प्रभाव चाहिँ कस्तो हुन्छ त भनेपछि टप म्यानेजमेन्ट चाहिँ इथिकल स्ट्यान्डर्डहरू फलो गरेर टप म्यानेजमेन्टले आफ्ना एक्टिभिटीहरू अगाडि बढाउँछ भने त्यसको प्रभाव तल्लो लेभलको म्यानेजमेन्टमा पनि परेको हुन्छ। यो ह्युमन रिसोर्स म्यानेजमेन्टमा भनौँ न हरेक कुरो इम्प्लोइ सेलेक्सनदेखि लिएर प्रमोसन, ट्रान्सफर, इभ्यालुएसन, एप्रिसियल आदि इत्यादि सबै कुरामा फेयरनेस अथवा चाहिँ इम्प्लोइलाई प्रोभाइड गर्ने विभिन्न किसिमको फेसिलिटीहरू अथवा चाहिँ इन्भाइरोमेन्टल सिचुएसन, विभिन्न कुरामा टप म्यानेजमेन्ट एकदमै फेयर छ। टप म्यानेजमेन्टले फेयरनेस मेन्टेन गरेको छ भने त्यसको प्रभाव चाहिँ पक्कै पनि लोअर लेभल, मिडल लेभलमा पनि पर्छ। यदि टप म्यानेजमेन्टकै एक्सन अलिकति चाहिँ भनौँ न शङ्कास्पद किसिमको अथवा चाहिँ केही इथिकल स्ट्यान्डर्डहरूलाई चाहिँ नमान्ने किसिमको अथवा चाहिँ पार्सियालिटी, फेभराइटिजम गर्ने किसिमको छ भने त्यसको असर लोअर एन्ड मिडल लेभल म्यानेजमेन्टमा पनि पर्छ। त्यो भए हुनाले यो ह्युमन रिसोर्स म्यानेजमेन्टसित सम्बन्धित एक्सनमा टप लेभलको चाहिँ एक्टिभिटी के कस्तो किसिमको छ त्यो चाहिँ नै महत्त्वपूर्ण हुन्छ। टप लेभल म्यानेजमेन्टको एक्टिभिटी, टप लेभलले अर्गनाइजेसनको ओभरअल पोलिसी फर्मुलेसन गर्छ र त्यो पोलिसी चाहिँ नै अर्गनाइजेसनको पोलिसी कस्तो किसिमको छ, इम्प्लोइको लागि फेभरेबल छ अथवा चाहिँ अनफेभरेबल छ अथवा चाहिँ त्यहाँ भनौँ न केही इथिकल स्ट्यान्डर्डहरूलाई चाहिँ नमान्ने किसिमको छ अथवा चाहिँ इथिकल स्ट्यान्डर्ड मेन्टेन गर्ने किसिमको छ। त्यो टप लेभलको एक्सनले, टप लेभलको एक्सन भनेको एक किसिमको अर्गनाइजेसनको पोलिसी जस्तै हो र त्यो एक्सनले मिडल लेभल, लोअर लेभलको एक्टिभिटीहरूलाई पनि पक्कै प्रभाव पार्छ। त्यो भए हुनाले टप लेभलको एक्सन चाहिँ यो इथिक्स अफ एचआरएमलाई चाहिँ प्रभाव पार्ने एउटा महत्त्वपूर्ण फ्याक्टरको रूपमा लिइन्छ। र अर्को हामीले स्ट्यान्डर्ड अफ एचआर म्यानेजर भनेर हामीले उल्लेख गरेका छौँ। अर्गनाइजेसनमा एचआर म्यानेजर भनेपछि ह्युमन रिसोर्स डिपार्टमेन्टको हेड भन्ने बुझ्छौँ हामी। ह्युमन रिसोर्स डिपार्टमेन्टको जिम्मेवारी चाहिँ इम्प्लोइको रिक्रुटमेन्टदेखि लिएर सबै कुरोहरू, सम्पूर्ण जुन ओभरअल फङ्सन्स अफ एचआरएम छ त्यो फङ्सन पर्फर्म गर्ने जिम्मेवारी चाहिँ एचआर म्यानेजरको हुन्छ। रिक्रुटमेन्ट, सेलेक्सन अथवा चाहिँ भनौँ न एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन एन्ड मेन्टेनेन्स भनेर जुन चाहिँ हामी एचआरएम फङ्सन भनेर भन्छौँ
त्यो सबै फङ्सनको लागि एचआर म्यानेजरको पोलिसी महत्त्वपूर्ण हुन्छ र यो एचआर म्यानेजरले एचआरएम इथिक्सको स्ट्यान्डर्डलाई चाहिँ कसरी मेन्टेन गर्छ, एक्विजिसनमा के कस्तो किसिमको एक्टिभिटीहरू रहन्छ एचआर म्यानेजरको, एक्विजिसन फेयरली हुनु पर्यो, ह्युमन रिसोर्स एक्वायर गर्दाखेरि, ह्युमन रिसोर्सको चाहिँ सेलेक्सन गर्दाखेरि भनौँ न के कुरालाई चाहिँ फोकस गरिन्छ। अब भनौँ न बिजनेस अर्गनाइजेसनले नीतिमा फेयरनेस अथवा चाहिँ फ्री कम्पिटिसन आदि इत्यादि भने पनि प्र्याक्टिसमा चाहिँ केही तलमाथि हुन सक्छ। विभिन्न अर्गनाइजेसन अब हामीले चाहिँ देखेको भोगेको अथवा चाहिँ भनौँ न कमन प्र्याक्टिसमा भएको कुरो यो एक्विजिसनमै चाहिँ के त भनेपछि समस्या आउन सक्छ अथवा चाहिँ फेयर एक्विजिसन हुन सक्छ। ह्युमन रिसोर्स एक्वायर गर्ने, ह्युमन रिसोर्स चाहिँ सेलेक्सन प्रक्रिया कस्तो किसिमको के कुरालाई चाहिँ स्ट्यान्डर्ड मान्छ त एचआर म्यानेजरले, अथवा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको लागि ट्रेनिङ आदि इत्यादिको लागि। अब ट्रेनिङमा चाहिँ भनौँ न हु निड्स ट्रेनिङ भन्ने कुरो कसरी आइडेन्टिफाई गरेको छ त अर्गनाइजेसनले। साँच्चीकै आवश्यकता भएको मान्छेले चाहिँ ट्रेनिङ लिन पाछ अथवा चाहिँ स्किल कम भएको मान्छेले ट्रेनिङ लिन पाछ अथवा चाहिँ सुविधा उपभोग गर्ने हिसाबले चाहिँ ट्रेनिङ लिन खोजिएको छ अथवा चाहिँ एचआर म्यानेजरले ट्रेनिङ पोलिसी, इम्प्लोइको डेभलपमेन्ट पोलिसी कस्तो किसिमको लिएको छ, कस्तो किसिमको चाहिँ डेभलप गरेको छ, त्यो एचआर म्यानेजरले भनौँ न अर्गनाइजेसनभित्रको ह्युमन रिसोर्स सिचुएसनलाई चाहिँ ओभरअल रूपमा प्रभाव पारेको हुन्छ। यो चाहिँ नि अब ह्युमन रिसोर्स म्यानेजरले इम्प्लोइ डेभलपमेन्ट, इम्प्लोइ मोटिभेसनको लागि अब विभिन्न किसिमको भनौँ न फाइनान्सियल इन्सेन्टिभ्सहरू, नन फाइनान्सियल बेनिफिट्सहरू उपलब्ध गराउँदाखेरि के कस्तो किसिमको नीति अवलम्बन गरेको छ, यी सबै कुराले अर्गनाइजेसनको एचआरएम इथिक्सलाई चाहिँ फलो गरेको छ अथवा चाहिँ छैन, इथिकल स्ट्यान्डर्डहरू के कस्तो किसिमले चाहिँ एप्लाई गरिएको छ भन्ने कुरो त्यसले पनि अर्गनाइजेसनको ओभरअल ह्युमन रिसोर्स म्यानेजमेन्ट इथिक्सलाई चाहिँ प्रभावित पारेको हुन्छ। र अर्को चाहिँ नि अर्गनाइजेसनल कल्चर भनेर हामीले यहाँ लेखेका छौँ। एचआरएम इथिक्सको अर्को महत्त्वपूर्ण कुरो यो चाहिँ अर्गनाइजेसनल कल्चर पनि हो। कल्चर भनेको के त भन्दा चाहिँ रिपिटेड प्र्याक्टिस हैन, जुन चाहिँ नि प्र्याक्टिसहरू रिपिट भइराखेका हुन्छन् हैन। अब अर्गनाइजेसनल कल्चर भन्दाखेरि अर्गनाइजेसनमा कस्तो किसिमको वे अफ डिलिङ, बिहेभिङ, वे अफ कम्युनिकेसन भन्ने कुरो हामी बुझ्छौँ अर्गनाइजेसनल कल्चरमा। अर्गनाइजेसनभित्रको कल्चर चाहिँ कस्तो छ त, अर्गनाइजेसनभित्र एकले अर्कोलाई चाहिँ रेस्पेक्ट गर्ने अथवा चाहिँ एकले अर्काको चाहिँ सहयोग गर्ने, कोअपरेसन गर्ने सिचुएसन छ कि अथवा चाहिँ खुट्टा तानातानको स्थिति छ हैन। त्यो कल्चरको कुरो हो र अर्गनाइजेसनको कल्चरले एचआरएम इथिक्सलाई चाहिँ प्रभावित पारेको हुन्छ। जसो अब भनौँ न नयाँ न्युली एपोइन्टेडलाई चाहिँ कसरी स्वागत गरिन्छ अथवा चाहिँ कस्तो किसिमको व्यवहार गरिन्छ अर्गनाइजेसनभित्र, अथवा चाहिँ कस्तो किसिमको चाहिँ स्थिति छ अर्गनाइजेसनको कल्चरले चाहिँ नि ह्युमन रिसोर्स म्यानेजमेन्ट इथिक्सलाई चाहिँ कसरी एक्सेप्ट गरेको छ भन्ने कुरो यो अर्गनाइजेसन कल्चर पनि के हो त एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट इथिक्सलाई प्रभाव पार्ने एउटा महत्त्वपूर्ण फ्याक्टर हो। कल्चर राम्रो छ, कल्चर चाहिँ इम्प्लोइको लागि फेभरेबल छ भने त्यो अर्गनाइजेसनमा चाहिँ हरेक किसिमको इम्प्लोइहरू रमाउँछ, इम्प्लोइको रिटेन्सन रेट चाहिँ राम्रो हुन्छ, लामो समयसम्म
अर्गनाइजेसनमा काम गर्छ इम्प्लोइले, कल्चर चाहिँ राम्रो छैन, त्यहाँ वर्किङ सिचुएसन राम्रो छैन, वे अफ डिलिङ बिहेभिङ राम्रो छैन भने त्यसले चाहिँ के त भनेपछि रेट अफ टर्नओभर बढाउला र अर्गनाइजेसनको ग्रोथ डेभलपमेन्टलाई त्यसले असर गर्ला र ह्युमन रिसोर्सलाई चाहिँ गरिने जुन चाहिँ डिस्क्रिमिनेसन छ त्यो डिस्क्रिमिनेसनले गर्दाखेरि के त भनेपछि पक्कै पनि अर्गनाइजेसन प्रोडक्टिभिटीलाई चाहिँ असर गर्ला। यो अर्गनाइजेसन कल्चर यो चाहिँ नि अर्गनाइजेसनमा कस्तो किसिमको कल्चर छ त, इम्प्लोइसँग कस्तो किसिमको व्यवहार गरिन्छ, एक अर्कोलाई चाहिँ कसरी रेस्पेक्ट गर्छ अथवा चाहिँ कस्तो किसिमको व्यवहार गर्छ, नयाँ आउने मान्छेलाई चाहिँ के कस्तो किसिमको चाहिँ फिलिङ हुने किसिमको इन्भाइरोमेन्ट हुन्छ भन्ने कुरो यो अर्गनाइजेसन कल्चरले पनि प्रभाव पारेको हुन्छ। र अर्को हामीले यहाँ इन्टर्नल इन्भाइरोमेन्ट भनेर लेखेका छौँ। इन्टर्नल इन्भाइरोमेन्ट भनेको अर्गनाइजेसनभित्रको चाहिँ वातावरण भन्ने बुझ्छौँ, जसमा अब अर्गनाइजेसन्स रुल्स रेगुलेसन पोलिसी तिनीहरू र अर्गनाइजेसनको रुल्स पोलिसी प्रोसिडरले ह्युमन रिसोर्सलाई चाहिँ कसरी प्रभावित पारेको हुन्छ त। यो भनौँ न अर्गनाइजेसनको पोलिसी नै के हो त भने चाहिँ ह्युमन सिचुएसन, अब ह्युमन रिसोर्ससित सम्बन्धित पोलिसी नै अर्गनाइजेसनको ह्युमन रिसोर्सलाई चाहिँ प्रभाव पार्ने एउटा चाहिँ महत्त्वपूर्ण फ्याक्टर हो। पोलिसी ह्युमन रिसोर्सको फेभरमा छ अथवा चाहिँ पोलिसी राम्रो छ भने पक्कै पनि त्यो पोलिसीले चाहिँ के गर्छ त भने चाहिँ इथिकल स्ट्यान्डर्डहरूलाई चाहिँ मेन्टेन गर्छ र ह्युमन रिसोर्ससित सम्बन्धित पोलिसी अथवा चाहिँ त्यहाँ भएको विभिन्न किसिमको रुल्स रेगुलेसन सिस्टम प्रोसिडर ह्युमन रिसोर्सको फेभरमा छैन भने त्यहाँ पक्कै पनि डिस्क्रिमिनेसनका सिचुएसनहरू सिर्जना भइराखेका हुन्छन् र ह्युमन रिसोर्सेसहरूमा विभिन्न किसिमको भेदभावपूर्ण स्थिति को सिर्जना भइराखेको हुन्छ जुन चाहिँ अर्गनाइजेसनमा ह्युमन रिसोर्सको लागि चाहिँ त्यति फेभरेबल होइन। यो पनि के हो त भने चाहिँ इन्टर्नल इन्भाइरोमेन्ट भनेर हामीले चाहिँ नि जो विभिन्न किसिमको रुल्स रेगुलेसनलाई चाहिँ हामीले भन्यौँ त्यो रुल्स रेगुलेसन कस्तो किसिमको छ, पोलिसी प्रोसिडर सिस्टम के कस्तो किसिमको छ, त्यो पनि के हो त भन्दा चाहिँ एचआरएम इथिक्सलाई चाहिँ प्रभाव पार्ने एउटा प्रमुख तत्त्व। र अर्को सोसियल फ्याक्टर भनेर हामीले लेखेका छौँ। सोसियल फ्याक्टर, अब सोसियल फ्याक्टर भनेका सामाजिक मूल्य मान्यताहरू हैन जुन चाहिँ सोसाइटी पछि फरक फरक हुन्छ। सोसियल नर्म्स भ्यालुज चाहिँ समाजै पछि फरक फरक हुन्छन्। जस्तो भनौँ न अमेरिकन सोसाइटीमा जुन अर्गनाइजेसनभित्र हुने चाहिँ व्यवहार र नेपाली सोसाइटीमा अर्गनाइजेसनभित्र हुने व्यवहार चाहिँ हामी धेरै फरक देख्छौँ। त्यस्तै किसिमले भनौँ न हरेक समाजले दिएका सामाजिक मूल्य मान्यताहरू हैन त्यो सामाजिक मूल्य मान्यता अनुसारले चाहिँ समाज अथवा चाहिँ त्यो अर्गनाइजेसनभित्र जुन चाहिँ इम्प्लोइलाई गरिने व्यवहारहरू हुन्छन् ती चाहिँ नि फरक किसिमका हुन्छन्। जसो भनौँ न जुन ठाउँमा ह्युमन डेभलपमेन्ट चाहिँ राम्रो छ, ह्युमन राइट्सका कुराहरूमा सोसाइटी एकदमै कन्सियस छ, त्यस्तो सोसाइटीमा भनौँ न हरेक किसिमको इम्प्लोइको प्रेस्टिज डिग्निटीलाई चाहिँ एड्रेस गरिन्छ। र जुन ठाउँमा चाहिँ भनौँ न यो मानव अधिकारका कुराहरू ह्युमन राइट्सका कुराहरूको त्यति साह्रो विकास भएको छैन। जसो अब डेभलपिङ अन्डर डेभलप्ड कन्ट्रीहरूमा त्यहाँ चाहिँ नि कस्तो छ भने चाहिँ डिस्क्रिमिनेसन विभिन्न किसिमको डिस्क्रिमिनेसनहरू हुने र त्यो चाहिँ नि अब ह्युमन राइट्सका कुरा भए र
सामाजिक मूल्य मान्यताहरू पनि के हुन्छन् त भनेपछि कुनै ठाउँमा केही कुरो राइट हुन्छ, त्यही डिस्क्रिमिनेसनकै कुरालाई चाहिँ राइट हुन्छ भने कुनै समाजमा के हुन्छ त भनेपछि सामाजिक मूल्य मान्यता अनुसारले चाहिँ त्यो डिस्क्रिमिनेसन गर्नु दण्डनीय हुन्छ। त्यो भए हुनाले यो ह्युमन रिसोर्स म्यानेजमेन्ट इथिक्सलाई चाहिँ प्रभाव पार्ने फ्याक्टरहरूमध्ये सोसियल फ्याक्टर पनि एउटा महत्त्वपूर्ण कुरो हो र अर्गनाइजेसनले ह्युमन रिसोर्स म्यानेजमेन्ट इथिक्स मेन्टेन गर्दाखेरि सोसियल फ्याक्टरहरू के छन् त? सोसियल भ्याल्युज, नर्म्स, बिहेभियर्सहरू भनौँ न, समाजमा भएका प्रचलनहरू, प्रथाहरू, रीति कुरीतिहरू के कस्ता किसिमका छन् ती कुराहरूलाई पनि कन्सिडर गरेर इथिकल स्ट्यान्डर्डहरू मेन्टेन गर्नुपर्ने हुन्छ। यी कुराहरू के हुन्छ भनेपछि यो एचआरएम इथिक्सलाई चाहिँ प्रभाव पार्ने विभिन्न फ्याक्टरहरू हामीले छलफल गर्यौँ। अब यसमा एक्सन अफ टप म्यानेजमेन्ट भनेर भन्यो होइन, यो फ्याक्टर्स एफेक्टिङ एचआरएम इथिक्स। एक्सन अफ टप म्यानेजमेन्ट, टप म्यानेजमेन्टले कस्तो किसिमको एक्सन लिन्छ त? टप म्यानेजमेन्ट एकदमै फेयर छ। टप म्यानेजमेन्टले एचआरएम इथिक्सलाई चाहिँ एकदम फोकस गरेको छ अथवा चाहिँ इथिकल स्ट्यान्डहरू मेन्टेन गरेको छ भने पक्कै पनि त्यो मिडल लोवर म्यानेजमेन्टमा पनि त्यसको असर पर्छ। हरेक लेभल अफ म्यानेजमेन्टमा के हुन्छ त भनेपछि यो एचआरएम इथिकल स्ट्यान्डर्डहरू मेन्टेन भएर जान्छ होइन। टप लेभलमै कमी कमजोरी छन्, टप लेभलले नै पार्सियालिटी आदि इत्यादि कुरो देखाउँछ, टप लेभलले नै डिस्क्रिमिनेसन गर्छ भने त्यसले पक्कै पनि लोवर लेभल मिडल लेभललाई पनि नकारात्मक रूपमा प्रभाव पारेको हुन्छ। यो टप लेभलको एक्सन चाहिँ के त भनेपछि एचआरएम इथिक्सलाई प्रभाव पार्ने एउटा महत्त्वपूर्ण कुरो भयो। र अर्को स्ट्यान्डर्ड अफ एचआर म्यानेजर भनेर जुन चाहिँ हामीले लेखेका छौँ, एचआर म्यानेजरले कस्तो चाहिँ इथिकल स्ट्यान्डर्ड मेन्टेन गर्छ त? एचआर म्यानेजरको जिम्मेवारी के त भनेपछि भनौँ न, एचआर फङ्सन जुन हुन्छन् ह्युमन रिसोर्स एक्वायर गर्ने, एक्वायर कसरी गर्छ त? एक्वायरमा चाहिँ एक्विजिसनमा चाहिँ कस्तो किसिमको पोलिसी अपनाएको छ त? अथवा चाहिँ ट्रेनिङ डेभलपमेन्टमा चाहिँ कस्तो किसिमको पोलिसी अपनाएको छ? मोटिभेसन मेन्टेनेन्समा के कस्ता किसिमका एक्टिभिटीहरू भनौँ न, फेयरनेस, ट्रान्सपेरेन्सी, इक्विटी, क्वालिटीका कुराहरू चाहिँ अवलम्बन गरेको छ अथवा छैन, त्यसले चाहिँ एचआरएम इथिक्सलाई चाहिँ कसरी प्रभावित पारेको छ भन्ने कुरो त्यो स्ट्यान्डर्ड अफ एचआर म्यानेजर पनि के हो त भनेपछि एचआरएम इथिक्सलाई प्रभाव पार्ने एउटा फ्याक्टरको रूपमा हामीले यहाँ लियौँ। र अर्गनाइजेसनल कल्चर भन्दाखेरि अब कल्चर भनेको अर्गनाइजेसनभित्र इम्प्लोइहरूले एकअर्कासँग गर्ने व्यवहार अथवा चाहिँ भनौँ न एकअर्कासँगको कोअपरेसन, म्युचुअल अन्डरस्ट्यान्डिङ, हेल्प, ती कुराहरू होइन। त्यो अर्गनाइजेसनभित्रको कल्चर कसो छ त? अथवा चाहिँ नयाँ आउने इम्प्लोइलाई चाहिँ कस्तो किसिमको व्यवहार गरिन्छ? जस्तो भनौँ न, हामी विभिन्न ठाउँमा यो के भन्छ, विभिन्न अब युनिभर्सिटीहरूतिर नयाँ आउने विद्यार्थीलाई चाहिँ ऱ्यागिङ गर्ने होइन, त्यसले चाहिँ कस्तो त भनेपछि भनौँ न मानवाधिकारका कुराहरूलाई नै उल्लङ्घन गरेको जस्तो हामी महसुस गर्छौँ। त्यस्तै किसिमको अर्गनाइजेसनभित्र पनि नयाँ आउने इम्प्लोइसँग कस्तो किसिमको व्यवहार गरिन्छ, नयाँ आउने इम्प्लोइलाई नयाँ अथवा चाहिँ पुरानो भन्ने किसिमको फिलिङ छ अथवा छैन, त्यो चाहिँ नै अर्गनाइजेसनको कल्चर हो। त्यो अर्गनाइजेसनमा इम्प्लोइमा कस्तो किसिमको रिलेसनसिप छ, हार्मोनियस रिलेसनसिप छ अथवा छैन, त्यो चाहिँ नै त्यसले पनि इथिक्सलाई चाहिँ एचआरएम इथिक्सलाई चाहिँ प्रभाव पारेको हुन्छ। र इन्टरनल इन्भाइरोमेन्टमा हामीले पोलिसी, प्रोसिडर, सिस्टमका कुराहरू गऱ्यौँ र अर्गनाइजेसनभित्र काम गर्नको लागि पोलिसी प्रोसिडर चाहिँ महत्त्वपूर्ण हो। र पोलिसी प्रोसिडर कस्तो किसिमको छ त? अर्गनाइजेसनको पोलिसी नै इम्प्लोइ डिस्क्रिमिनेसनको अथवा चाहिँ इम्प्लोइहरूको बिचमा चाहिँ विभेद ल्याउने अथवा चाहिँ त्यस्तो किसिमको छ भने पक्कै पनि त्यसले चाहिँ के गर्छ त भने चाहिँ
एचआरएम इथिक्सलाई चाहिँ प्रभाव पार्छ र सोसियल फ्याक्टर भनेका सामाजिक मूल्यमान्यताहरू भनेर भन्नु हामीले र ती सामाजिक मूल्यमान्यताहरू के छन् समाजले कस्तो किसिमको चाहिँ नीति अवलम्बन गरेको छ त्यही कुरा पनि बिजनेस अर्गनाइजेसनले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ र ती कुराहरूले एचआरएम इथिक्सलाई चाहिँ कसरी प्रभाव पार्छ भन्ने कुरो हामीले यहाँ छलफल गर्यौं बुझिया छ है हेलो हेलो यस सर हजुर सर ल अब चाहिँ अर्को हाम्रो स्ट्र्याटेजिक एचआरएम भन्ने छ स्ट्र्याटेजिक एचआरएम अब ह्युमन रिसोर्स म्यानेजमेन्ट र स्ट्र्याटेजी यो दुईटा कुराको कम्बिनेसन भन्ने कुरो बुझौँ हामी स्ट्र्याटेजिक एचआरएम भनेको अब स्ट्र्याटेजी फ्युचर ओरिएन्टेड हुन्छ स्ट्र्याटेजी के को लागि हो त भनेपछि स्ट्र्याटेजी स्पेशली प्लानिङ द एक्टिभिटिज टु एचिभ गोल अफ द अर्गनाइजेसनको गोल एचिभ गर्नको लागि अथवा चाहिँ जुन अर्गनाइजेसनको मेन प्लान छ त्यसलाई चाहिँ एक्सनमा ल्याउनको लागि गरिने सपोर्टिङ जुन एक्टिभिटीहरू हुन्छन् त्यसलाई स्ट्र्याटेजी भनेर भन्छौँ गोल एचिभ कसरी गर्ने गोल एचिभ गर्नको लागि गरिएका हरेक किसिमका एक्टिभिटीहरू स्ट्र्याटेजी हो र त्यो स्ट्र्याटेजी फर्मुलेसन र ह्युमन रिसोर्स म्यानेजमेन्ट एकदमै चाहिँ के हुन्छ भनेपछि त्यो दुईटा कुरा चाहिँ नङ्ग्रा मासु जस्तै किनभने त्यो स्ट्र्याटेजी फर्मुलेसन टप म्यानेजमेन्टले गर्छ र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कसले हो त अर्गनाइजेसनभित्रको ह्युमन रिसोर्सले र स्ट्र्याटेजी फर्मुलेसन गर्दाखेरि ह्युमन रिसोर्स म्यानेजमेन्ट कस्तो छ ह्युमन रिसोर्स अर्गनाइजेसनभित्रको ह्युमन इन्भेन्ट्री कस्तो किसिमको छ त्यो कुरो कन्सिडर गर्नुपर्ने हुन्छ र अहिले चाहिँ ह्युमन रिसोर्स जुन डेभलपमेन्ट मोटिभेसन आदि इत्यादि भइराखेको हुन्छ त्यो कुराले चाहिँ फ्युचर रिक्वायरमेन्ट अफ ह्युमन रिसोर्सलाई चाहिँ कतिको मिट गर्न सक्छ किनभने टेक्नोलोजी दिन प्रतिदिन चेन्ज भइराखेको छ र भनौँ न ह्युमन स्किल पनि अहिलेको जुन स्किलले अहिले चाहिँ अहिलेको ह्युमन रिसोर्सले काम गर्छ ठ्याक्क त्यही स्किलले भोलिको दिनमा 10 वर्षपछि 5 वर्षपछि पनि त्यही सिचुएसन होला भनेर भन्न सकिँदैन किनभने टेक्नोलोजीले सिस्टम चेन्ज गरिसकेको हुन्छ र त्यो नयाँ सिस्टम अनुसारले काम गर्ने चाहिँ स्किल अलि भिन्न किसिमको स्किलको आवश्यकता हुन सक्छ हो यो सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर गरेर फ्युचर रिक्वायरमेन्ट कस्तो छ ह्युमन रिसोर्सेसको फ्युचर रिक्वायरमेन्ट कस्तो छ यो टेक्नोलोजीले भोलिको दिनमा कस्तो किसिमको प्रभाव पार्ला र कस्तो किसिमको ह्युमन रिसोर्सको चाहिँ आवश्यकता होला त्यो कुरालाई कन्सिडर गरेर र अहिले चाहिँ वर्तमान अवस्थामा ह्युमन रिसोर्स सिचुएसन के कस्तो किसिमको छ ह्युमन रिसोर्स इन्भेन्ट्री अहिलेको चाहिँ के कस्तो किसिमको छ र त्यसलाई चाहिँ युटिलाइज गरेर अर्गनाइजेसनको गोल एचिभ गर्नको लागि कस्तो किसिमको स्ट्र्याटेजी पोलिसीको आवश्यकता छ यो चाहिँ नै यो दुईटाको म्याचिङ गर्ने प्रक्रिया नै के हो त स्ट्र्याटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट हो Strategic human resource management is a concept that integrates traditional human resource management activities with the firm's overall strategic planning and implementation. It integrates human resource consideration with other physical, financial, and technological resources in setting of goals and solving complex organizational problems. यो चाहिँ नै human resource management अहिलेको के कस्तो किसिमको छ वर्तमान ह्युमन इन्भेन्ट्री चाहिँ के कस्तो किसिमको छ र त्यो इन्भेन्ट्रीले कस्तो किसिमको सिचुएसनमा काम गर्न सक्छ र फ्युचर रिक्वायरमेन्ट कस्तो हुन्छ मार्केटमा भोलिको दिनमा कम्पिटिसनको सिचुएसन कस्तो आउँछ टेक्नोलोजिकल चेन्जेसहरू के कस्तो आउँछ सिस्टम प्रोसिडर कसरी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र त्यो चेन्जिङ सिचुएसनमा चेन्जिङ सिस्टम प्रोसिडर अनुसारले काम गर्नको लागि कस्तो किसिमको ह्युमन रिसोर्स रिक्वायरमेन्ट पर्छ
यी सबै कुरालाई कन्सिडर गरेर पहिलेदेखि नै जुन ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी जुन स्ट्राटेजी डेभलप गरिन्छ, यो चाहिँ स्ट्राटेजी इम्प्लिमेन्टेसनको लागि चाहिँ जुन ह्युमन रिसोर्सलाई चाहिँ फिट गराउने प्रयासहरू गरिन्छ, त्यो नै के हो त भनेपछि स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। माइल एन्ड स्नोले स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ डिफाइन गर्नुभएको छ। स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इज अ ह्युमन रिसोर्स सिस्टम द्याट इज टेलर टु द डिमान्ड अफ बिजनेस स्ट्राटेजी। ह्युमन रिसोर्स म्यानेजमेन्ट र बिजनेस स्ट्राटेजीको म्याचिङ। ह्युमन रिसोर्स म्यानेजमेन्ट कस्तो त भनेपछि बिजनेस स्ट्राटेजी कस्तो किसिमको छ त्यही अनुसारले, किनभने त्यो स्ट्राटेजीलाई चाहिँ एक्सनमा ल्याउने ह्युमन रिसोर्स हो। स्ट्राटेजी कस्तो छ, स्ट्राटेजी र ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ इन्टिग्रेसन हुनुपर्छ भन्ने मान्यता हो। अर्को सुलर आरएसले डिफाइन गर्नुभएको छ, strategic human resource management involves all those activities affecting the behavior of individual in their effort to formulate and implement the strategic need of the business. अब स्ट्राटेजी चाहिँ इम्प्लिमेन्टेसन गर्ने जिम्मेवारी ह्युमन रिसोर्सको भएको हुनाले कस्तो किसिमको स्ट्राटेजी अवलम्बन हुन्छ त्यही किसिमको ह्युमन रिसोर्स म्यानेजमेन्ट र स्ट्राटेजी फर्मुलेसनलाई चाहिँ म्याच गर्ने किसिमको चाहिँ स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने कुरो हामीले छलफल गऱ्यौँ। ल, बुझिया छ है स्ट्राटेजिक एचआरएम? हेलो, यस सर। ल, अब रोल अफ एचआरएम फङ्सन इन स्ट्राटेजी फर्मुलेसन। अब यसलाई चाहिँ अब भोलि पढौँला है, के छ? कि आजै पढ्ने कि? हेलो, भोलि पढ्नु सर। Thanks for watching.